यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर डम्बर चेम्जोङ। उहाँ त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र केन्द्रीय विभागको प्रमुख हुनुहुन्छ। मानवशास्त्री उहाँ नेपाल सरकारबाट गठित निर्वाचन क्षेत्र निर्धारण आयोगको 2007 र 2012मा गठित आयोगको सदस्यको जिम्मेवारी पनि उहाँले निर्वाह गर्नुभयो। लामो समयदेखि पहिचान केन्द्रित राजनीति र आन्दोलनमा उहाँले कलम चलाउनु भएको छ, भूमिका पनि निर्वाह गर्नुभएको छ। न्युयोर्कको कर्नेल विश्वविद्यालयबाट उहाँले विद्यावारिधि गर्नुभयो। सायद स्नातकोत्तर पनि उहाँले त्यहीँबाट गर्नुभएको छ। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। एक, कोरोना भाइरस यो प्रकृतिबाट उत्पत्ति भएको यस्तो भाइरस जसले मानव जातिको निरन्तरतामाथि प्रश्न उठ्ने अवस्था सिर्जना हुन सक्छ भन्ने कतिपयको बुझाइ यसकारण रहन गयो। आजभन्दा 100 वर्ष पूर्व स्पेनिस फ्लू, जहाँ स्पेनमा धेरै ठुलो सङ्ख्यामा मानिसहरू मारिएका थिए, हताहत भएको थियो, त्यो स्पेनिस फ्लूले संसारमा 6 करोडभन्दा बढी मानिसको मृत्यु भएको त्यस्तो तथ्याङ्कले कतिपय देखाउँछ। तत्पश्चात यस्ता भाइरसहरू बारम्बार आएका छन्। प्रकृति र प्रकृतिका हामी सृष्टि त्यसमाथि, त्यसको पहिचान र निरन्तरतामाथि प्रहार गरेको छ। कतिपय मानिस भन्छन् प्रकृतिलाई अनावश्यक दोहन मानव जातिले गर्दा प्रकृतिलाई बुझ्न नसक्दा पनि यो स्थिति सिर्जना हुन सक्छ। एउटा विषय म उहाँसँग आज प्राकृतिक पक्षसँग र भाइरससँग सम्बन्धित विषयलाई उठान गर्नेछु, किनभने उहाँ मानवशास्त्री भएको हुनाले मानव जातिको निरन्तरताको विषयसँग केन्द्रित रहनेछु। त्यसै गरी समसामयिक राजनीतिक विषय, मानवशास्त्र र राजनीति एकअर्काको परिपूरक जस्तो देखिन्छ। मानव जातिको उत्थानको कुरा राजनीतिसँग जोडिएको छ अनि जनले त्यो नेतृत्व चयन गर्छ। नेतृत्व ठिक भएन, व्यवस्थापन त्रुटिपूर्ण रह्यो र व्यवस्था प्रणाली, जुन प्रणालीको हामी कुरा गर्छौँ, त्यो त्रुटिपूर्ण रह्यो भने त्यसले मानव जातिलाई समाप्त पार्छ। जो पहिचानसँग सम्बन्धित छ, निरन्तरतासँग सम्बन्धित छ, मुलुकको अस्तित्वसँग पनि सम्बन्धित छ। किनभने मान्छे जब निराश हुन्छ, नचल्ने रहेछ भाइ भनेपछि उसले कता कता अनेकौँ विकल्पहरू खोज्न थाल्छ, ऊ बाध्य हुन्छ। यो विषय पनि म उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद भण्डारीजी। अब म तपाईसँग आज समग्र विषय त उठान गर्छु नै, त्यसभन्दा पहिले म आम दर्शकसँग एउटा माफी माग्नुपर्नेछ। मैले हिजो डाक्टर विनोद विष्टसँग कुरा गर्ने क्रममा, आदरणीय दर्शकवृन्द, मैले हिजो डाक्टर विनोद विष्ट, उहाँ परराष्ट्र मामिलाका जानकार व्यक्ति हुनुहुन्छ, उहाँसँग हिजो यसै गरी प्रत्यक्ष प्रसारणमा बस्ने क्रममा कालापानी, लिपुलेक र लिम्पियाधुरा त्यो वर्ग किलोमिटर कति क्षेत्र भन्ने सवाल उपर मैले भुलबस 372 वर्ग किलोमिटर प्लस भन्नुपर्नेमा अन्यथा भनेको हुनाले त्यो हिजो डाक्टर विनोद विष्टका सवालमा रेकर्ड भएको त्यो युट्युबमा पनि छ। 372 वर्ग किलोमिटर प्लस हो कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र भन्ने बुझिदिन हुन मैले आग्रह गरेँ। अब म डाक्टर डम्बर चेम्जोङसँग पुनः प्रस्तुत हुन्छु। म यहाँसँग नै हजुर प्रारम्भ चाहिँ मैले कोरोना भाइरसबाट प्रारम्भ गरेँ। त्यसपछि मानव जातिको विषय यसैसँग जोडिन्छ अनि राजनीतिमा म केन्द्रित रहन्छु। हस्, कोरोना भाइरसले संसारमा तबाह मचायो कि जस्तो मानव जातिको निरन्तरतामाथि काहीँ न काहीँ प्रश्न उठ्न सक्छ है भन्ने कतिपय त्यसरी पनि प्रस्तुत हुन थाले के समाजमा। स्पेनिस फ्लूको मैले उदाहरण दिएँ।
विभिन्न अनेकौँ भाइरसहरू बीचबीचमा आउने जाने धेरै ठुलो नोक्सान कतिपय समयमा गरेको छ, कतिपयमा एकदम सामान्य हिसाबले नियन्त्रणमा गएको छ। तर कोरोना भाइरस यस्तो भाइरसको रूपमा उत्पत्ति भयो जसले संसारका अधिकतम केही देशलाई छोडेर अधिकांश संसारभर यसको हाहाकार कोलाहल मचिएको छ। यो महामारीको रूप पेन्डेमिक भन्छन् पश्चिमाहरू एकदम ठुलो उसमा महामारीको रूप धारण गरेको छ। यसले मानव जातिको निरन्तरतामाथि प्रश्न उठाउन थालेको जस्तो पनि अर्थ लाग्छ। कहाँ त्रुटि भयो मानव जातिको, किनभने यही प्रकृतिका हामी उपज हौँ जसका कारण यस्तो भाइरसको उत्पत्ति भएको हुन सक्छ र हाम्रो अस्तित्वमाथि प्रश्न उत्पन्न भयो। मैले यहीँबाट सुरु गर्ने डाक्टर साहब। हजुर, धन्यवाद भण्डारी सर, यहाँले यो मेरो आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा। यस्तो खालको महामारीहरू यो समय अन्तरालमा विभिन्न समयमा आइरहेको हो विश्वमा। कहिले यो भाइरसको, कहिले हैजाको, कहिले बिफरको, कहिले औलोको। तर मान्छेभित्र मान्छेमा एउटा क्षमता व्यक्तिगत तहमा र सामूहिक तहमा यस्तो हुन्छ कि परिवर्तित सन्दर्भलाई परिवर्तित सन्दर्भसँग कसरी जुझ्ने, परिवर्तित वातावरण, आइपरेको समस्या, त्यो चाहे मानवीय समस्या होस् चाहे प्राकृतिक विपद होस्, सारा समस्याहरूसँग कसरी जुझ्ने, त्यो सङ्घर्ष गर्दै आजसम्मको मानव समुदायले गरेको प्रगति भनेको अप्ठ्याराहरूसँग, कठिनाइहरूसँग, रोग व्याधिहरूसँग जुझ्दै अनेक तरहले अहिलेसम्मको स्थितिमा आएको स्थिति हो। प्रतिरोध आफै क्षमता पनि विकास गर्ने, फिजिकल्ली, मेन्टल्ली, भित्री आन्तरिक बनावटबाट पनि। सो तपाईँले हेर्नुभयो भने हामी जो घाँस बाँस कपास भन्छौँ, खानेकुराको बन्दोबस्त होइन, जाडोबाट र गर्मीबाट, झरी पानीबाट बच्ने बन्दोबस्त, आफ्नो त्यो ओत लाग्ने बन्दोबस्त, आफ्नै शरीरलाई पनि लुगाले ढाक्ने बन्दोबस्त, यो सबै सङ्घर्षको परिणाम हो। यति हुँदाहुँदै पनि दुनियाँ रोगहरूबाट बच्ने र त्योबाट टाढा रहने र त्योबाट चाहिँ पूर्व सावधानीहरू अपनाउने पनि सारा मानव जातिले गरेको अहिलेसम्मको सङ्घर्ष र प्रयासको प्रतिफल हो। यसलाई हामी त्यो अङ्ग्रेजीमा एडाप्टिभ स्ट्राटेजी भन्छौँ। त्यो हरेक अप्ठ्याराहरूसँग आफूलाई त्यो अनुकूलन गर्दै, सङ्घर्ष गर्दै विकसित हुँदै जाने र त्यो सहज वातावरण निर्माण क्षमता आफै विकास गर्दै। त्यसैले मानव समुदायको समाप्तिका लागि, यसको निरन्तरतामा केही रोकावटका लागि यस्ता समस्याहरू आउँछन् भनेर हामीले एक ढङ्गले साधारणीकरण गऱ्यौँ भने त्यो चाहिँ कमजोर तर्क हुन्छ। मानव समुदायको, मानव जगतको त्यो सङ्घर्षशीलता, कर्मशीलता र त्यो जुझ्न सक्ने क्षमताको परीक्षण गरिराखेको हुन्छ वास्तवमा यस्ता समस्याहरूले भनेर बुझ्छु म चाहिँ। अब यहाँ यो अहिलेको जुन अवस्था छ नि संसारमा, जुन खालको भयावह देखिन्छ, मान्छे आतङ्कित छन्, लकडाउन छ, कहिले के निषेधाज्ञा छ, एक ठाउँबाट अर्को ठाउँमा हिँड्न नसक्ने अवस्था छ, मानिस सङ्कटबाट गुज्रिरहेछ, गुजाराको समस्या एकातर्फ छँदैछ। यो समस्या कुनै बिन्दुमा पुगेर यसको अन्त्य हुन्छ या यसले समाप्ति, ठुलो नोक्सान पुर्याएर मात्रै यसको काहीँ न काहीँ अन्त्य हुने सम्भावना देखिन्छ, कुन अवस्थातर्फ उन्मुख हुन सक्छ भनेर बुझ्नुपर्ने हुन्छ। अब भनौँ न, यो विज्ञानले निकै लामो समयको सङ्घर्षपछि, निकै लामो समयको प्रयासपछि मात्रै वास्तवमा यसको भनौँ न रोकथाम कसरी गर्ने, उपचार कसरी गर्ने भन्ने कुरा, हिजो बिफरमा पनि त्यही हो, हिजो औलोमा पनि त्यही हो होइन। अब हैजाको जस्तो महामारी त अहिले पनि छ, त्यसको कुनै अहिले पनि पूर्व सावधानी बाहेक अरू चाहिँ केही रोकथामका कुराहरू बाहेक उपचार भन्ने कुरा पनि सामान्य हिसाबको मात्रै छ भनेपछि यसले पनि केही समय लिन्छ होला। हाम्रो विज्ञान, अहिलेको चिकित्सा विज्ञान, अहिलेको चाहिँ फिजिकल साइन्स, जो भौतिक विज्ञानको जुन प्रगति छ,
र त्यो जुन एउटा प्रयोग गर्न सक्ने र त्यसलाई आविष्कार गर्न सक्ने जुन क्षमता छ मान्छेको र त्यसलाई अध्ययन गर्न सक्ने क्षमता छ, त्यो चाहिँ एकदम अपूर्व रूपमा विकसित भएको स्थिति हो। प्राणी जगतमा उत्कृष्ट, सबैभन्दा उत्कृष्ट। तर यो प्राकृतिक रूपमा निर्माण हुने चाहे भाइरस भन्नुहोस् चाहे ब्याक्टेरिया भन्नुहोस्, यिनीहरूले पनि आफ्नो रूप फेरिरहन्छ। यो एउटा अन्तर्क्रियाबाट प्रकृति र समाजको बिचको, समाज भन्यो भने हाम्रो मानव समाज मात्रै होइन, जन्तु जनावरको समाज, रुख प्राण भएका सबै प्राणी जगत आफैमा सम्पूर्णतामा समाज हो। यो सासी र विशासी दुई खालको सास भएका र सास नभएका दुई खालको जगतको एउटा अन्तर्क्रियाबाट यस्तो नयाँ नयाँ समस्याहरू, नयाँ नयाँ समाधानका उपायहरू चाहिँ निस्किँदै जान्छ। त्यसो हुँदा जति विनाश गर्नुपर्ने एउटा आर्थिक विनाश र मानवीय क्षति गरिराखेकै छ होइन, तर यो करिब करिब अब एक ढङ्गको उत्कर्षमा पुग्दैछ भन्ने मलाई लाग्छ। तर हामी तपाईँले सोचेको जस्तो भ्याक्सिन आयो भने, औषधि आयो भने कोरोना भागिहाल्छ भन्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। मानिसले के त्यो प्रतिरोध क्षमता आफै विकास गर्ने त्यस्तो त्यो गर्दै जान्छ भन्ने तपाईँलाई लाग्छ? विगतले पनि त्यस्तो हुन्छ, त्यसकारण प्रकृतिसँग घोलमेल हुँदै मानिसले क्षमता विकास गर्दै जाने यस्तो स्थिति बन्छ भन्ने? त्यो प्रतिरोध, किनभने मानिसको त्यो विकास उत्पत्ति र त्यो विकास क्रम हेर्दाखेरि सृष्टि कस्तो अवस्थामा भयो, कति लाख वर्ष अगाडिको, अनि त्यसै विकास हुँदै हुँदै मानव जाति यो अवस्थामा पदार्पण गरेको छ। उसको सायद आकार पनि बढ्यो, उसको अङ्ग प्रत्यङ्गहरूमा पनि केही फरक आयो होला, किनभने तपाईँ त्यो बुझ्नुहुन्छ बढी। म यसको त्यति राम्रो विद्यार्थी हो, मानवको विकास, मानव उत्पत्ति र विकासको क्रमको होइन। हाम्रो यहाँ के पनि चर्चामा छ भने जस्तो औलो, एकदम औलो लाग्ने ठाउँमा जस्तो थारू समुदायको कुरा गरिन्छ, निकै हदसम्म उहाँहरूको थारू समुदायको एउटा शारीरिक क्षमता यसरी विकसित भयो कि औलोलाई प्रतिरोध गर्न सक्ने क्षमता अरू समुदायभन्दा अलिकति बढी भयो भन्ने पनि। सिकलेस भन्ने फेरि अहिले नयाँ त्यो थारू कम्युनिटी त्यो फेरि नयाँ अध्ययन नयाँ ढङ्गले गरिराखेको छ, त्यतातिर नजाउँ। तर मलाई कस्तो लाग्छ भने हामीमा नै एउटा रोग प्रतिरोधात्मक क्षमता विकास हुँदै जाने कुरा एउटा कुरा हो, तर आविष्कारले पनि त्यो त्यत्रो रोक्न सक्छ। यो जुन वर्गीय विभेद छ, सामाजिक विभेद छ, अनेक कारणहरूले गर्दा। फ्लूकै कुरा गर्दाखेरि फ्लू सट नेपालमा पनि मान्छेहरूले लिइरहन्थे, खास एउटा आर्थिक हैसियतकाहरूले। यहाँ केही क्लिनिकमा अभाइलेबल पनि छ, त्यो अहिले पनि छ होइन, पहिला पनि थियो। 4,445 पर्थ्यो एउटा सर्टको एकजनाले लाउँदा। अब मानिलिउँ अहिले तपाईँको PCR टेस्ट गर्न कम्तीमा 4,000, 5,000, 6,000 लागिराखेको छ भने तपाईँ रोग डायग्नोसिस गर्न त्यति लागिराखेको छ भने यसको रोकथाम गर्ने भ्याक्सिन कति पर्ला होइन? हाम्रो समाजले त्यो अफोर्ड गर्न सक्ला कि नसक्ला? औषधि आयो भने एउटा कुरा होला, तर त्यो भ्याक्सिन र औषधि आउँदाखेरि भाइरसले पनि आफ्नो रूप त फेर्छ। हिजो मात्रै मैले हेरिराखेको थिएँ, अप्रिलको हङकङको बिरामी, BBC मा सुनिराखेको थिएँ, अप्रिलमा कोभिड-19बाट सङ्क्रमित बिरामी र निको भएको बिरामी अहिले फेरि कोभिड-19बाट सङ्क्रमित भयो यो हप्ता। निको भएको फेरि सङ्क्रमित त्यही व्यक्ति भने झन् अर्को खतरनाक अब के अध्ययन गरिरहेको छ? प्रतिरोध क्षमता एकपटक भएकोले निरन्तर प्रतिरोध गर्छ, त्यो हुँदैन भन्ने जो मान्यता राखिन्थ्यो त्यो होइन भन्ने प्रमाणित हो। अहिले प्राथमिक रूपमा के भनिराखेको छ भने त्यो कोभिड-19 जुन ट्रेन्डको चाहिँ जुन एउटा प्रजातिकोले सङ्क्रमण गरेको थियो फेरि अर्को चेन्ज गर्यो छ कि भनेर प्राथमिक हिसाबमा उहाँको फाइन्डिङ्स त्यो छ, तर त्यो अध्ययन गर्दैछ भनेपछि यो समस्या कति जान्छ, यहीसँग कसरी बाँच्ने, यही सँगसँगै हामीले हाम्रो जीवनशैलीलाई फेरेर हामी हाम्रो दैनिक जीवनशैलीलाई फरक ढङ्गले भनौँ न, आफ्नो जीवनयापनको स्टाइलहरू, हाम्रो दैनिक कामकाजका शैलीहरू फेरेर योसँग बाँच्ने र यो
यसको पूर्व सावधानी लिने कुराहरूले चाहिँ हामीलाई बढी सहयोग गर्छ होला। भोलि उपचारको विधि नै विकसित भएर हामी बचौँला जस्तो चाहिँ मलाई लाग्दैन। त्यो धेरै परको समय छ, भ्याक्सिन बन्न पनि सक्छ। त्यसमा हाम्रो जस्तो तेस्रो विश्वमा कहिले आइपुग्ने, सरकार यो हुतीको छ, हाम्रो संयन्त्रको याउ हुती यस्तो छ, कहिले आम नागरिक तल्लो तहका गरिब निरीह जनताले पाउने, त्यो ठिकै भन्नुभयो। दुई प्रकारको सार्स, एउटा 2002-03बाट 4तिरबाट, एउटा 2012 मा त दुई खालको सार्स त युरोप पूर्वी एसिया भनौँ न अमेरिकाले त भोगिसक्यो नि त। जस्तो अब एबोला भाइरस पनि भोग्यो अफ्रिकाले धेरै, होइन? अब त्योभन्दा अलिक खतरनाक त नभनौँ, तर त्योभन्दा बढी सहज सङ्क्रमणीय र चाँडो सङ्क्रमण हुने र धेरैमा सङ्क्रमण हुने, तर मृत्युदर कम। त्यसले फ्याटिलिटिजहरू चाहिँ अलिकति कम गराउने। यो पहिलाको सार्स त सङ्क्रमण चाहिँ अलिकति कम रूपमा हुने, तर फ्याटिलिटी त्यसको बढी छ नि। तर अहिलेकोमा चाहिँ त्यो 80% त त्यतिकै निको हुन्छ भनेर पनि भन्छ नि। त्यसबाट बाँकी रहेको 12-15% चाहिँ औषधि खाने, यो गर्ने, 5% चाहिँ विशेष उपचारमा जान्छ भन्छ नि। त यो कुरालाई अलिकति हाइलाइट गरेर हामीले 80% भित्र कसरी पर्ने, अरू सङ्क्रमणहरूबाट पनि कसरी बच्ने, अरू रोगहरूबाट पनि कसरी बच्नका लागि कसरी पूर्व सावधानी लिने। किनभने अरू खालको समस्या छ यदि भने यसले अलि अझ बढी तपाईँलाई समस्यामा पार्छ भन्ने कुराहरू देखिएको छ नि त। त्यसैले समाजले अथवा सरकारले भनौँ न सम्बन्धित निकायहरूले पनि हाम्रो समाजमा त्यो भल्नरेबल समुदाय र त्यो समूह, त्यो उमेर ग्रुप, त्यो रोग पहिचान गरिएको समूहहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ सुरुमै। न कि तपाईँले सारा समाजलाई त ध्यान दिँदाखेरि त अब त्यो एउटा क्षमता पनि हुनु पर्यो, होइन? सरकारको, समाजको त्यो खालको अहिले हामीसँग अब आविष्कार भइरहेको स्थिति पनि चाहिँ छैन। आविष्कार भयो भने पनि आर्थिक रूपले हामी कति सक्षम छौँ, त्यो बडो अब आउँदा दिनहरूमा सोच्ने कुरा हो। हामी तीनवटा पक्ष बडा महत्त्वपूर्ण। एउटा स्वयं समाजका व्यक्तिहरू जो अभिभावक छन् उनले ख्याल गर्नु पर्यो, व्यक्ति आफै सचेत हुनु पर्यो, त्योभन्दा अभिभावकले अलि प्लस गर्नु पर्यो। त्यसको समाजका एउटा नागरिक, समाजका प्रबुद्ध नागरिकहरू उनीहरूले सचेतना जागृत गराउनु पर्यो। अनि प्रशासनिक संयन्त्र, विभिन्न प्रविधि प्राविधिक पक्षहरूलाई प्रयोग गर्ने कुरा छँदैछ। अनि राजनीतिक नेतृत्व, जसलाई जो लोक कल्याणकारी राज्य भनिन्छ, अभिभावकीय भूमिका निर्वाह गर्ने। त म डाक्टर साहबसँग नि यस सवालमा एउटा मात्रै म विषय उठान गर्छु, त्यसपछि म राजनीतिमा केन्द्रित रहन्छु है। कुनै पनि चिज उत्पत्ति हुन्छ भने त्यसको नाश अवश्यम्भावी छ भन्ने काहीँ न काहीँ मान्यता पनि राखिन्छ। कुनै चिज उत्पत्ति भएको छ भने हामी यही प्रकृतिका उपज हौँ। हाम्रो उत्पत्ति भयो करोडौँ वर्ष, लाखौँ वर्ष, जहिले भयो होला। अब कसरी भयो त्यो अलग छलफलको विषय बन्न सक्छ। कार्ल मार्क्सले भन्छ थिंग्स दैट एक्जिस्ट डिजर्भ टु पेरिश। जे अस्तित्ववान छन् ती सारा नाश हुन्छ भन्छ, हैन? त यो अवस्थामा नि हामी यो प्रकृतिका उपज, कुनै दिन मानव जातिको अस्तित्व समाप्त हुने तपाईँ खतरा पनि देख्नुहुन्छ कि के देखिन्छ? यो अध्ययनको कुरा, मैले कुनै यो एकदम हाइपोथेटिकल विषय त्यो बताइरहनुपर्छ भन्न खोजे होइन। तपाईँहरूको अध्ययनले एज एउटा मानवशास्त्री मानव जातिको उत्पत्ति र त्यसको नाशको बारेमा के अध्ययनले के बताउँछ? अहिले भाइरससँग सम्बन्धित विषयसँग यस्ता विषय जोडिन। अहिले मानवीय जीवनशैली भनौँ न हामी समग्रमा विकास भन्छौँ, अनि यो भौतिक विज्ञानमा भएको एकदमै कल्पनातीत प्रगति, यो कुराले हाम्रो यस्तो जीवन भयो, यति विकास गऱ्यौँ, खास गरेर हार्डवेयर सेक्टरमा। मान्छे के हो, समाज के हो, मानवीयता के हो भन्ने पक्षमा होइन कि तपाईका सुख सुविधाका हिसाबमा यति भयो। अब हाम्रो विकासले एक ढङ्गले संसारमा प्राकृतिक, यो विश्वमा प्राकृतिक नियम हो तपाईँको जलवायु परिवर्तन भइरहने। अब यो जलवायु परिवर्तनलाई
परिवर्तनको गतिलाई यति द्रुत गतिमा मानवीय विकासको जुन सन्दर्भहरू छ, विकासका कुराहरू छन्, त्यसले यति द्रुत गतिमा लगियो कि हामी अब यो ग्लोबल वार्मिङको कुराहरू होइन, वातावरण तातिँदो छ, यो कुराहरूले गर्दाखेरि मानव समुदायको अस्तित्व चाँडै यो सङ्कटमा पर्छ कि त्यो पनि उदाहरणहरू जस्तो दिन्छ। समुद्रको उचाइ, समुद्रको सतह चाहिँ बढिराखेको छ, बढेपछि समुद्र सतहका पहिलो त्यो किनारका सहरहरू पहिलो डुबानमा पर्छ, मालदिव सङ्कटमा छ। अब युएसएका भनौँ न फ्लोरिडा तिरका सिटीहरू धेरै सङ्कटमा आउँदैछ। यो हुँदै गयो भने कति सय वर्ष लाग्ला, कति हजार वर्ष लाग्ला, फेरि पनि त्यो कुरा हो। तर मानवशास्त्रमा चाहिँ मैले अघि पनि भने एउटा एडाप्टिभ क्यापासिटी भन्छ कि यो अनुकूलन त्यहीसँग घुलमिल हुने, अनुकूल हुँदै क्षमता हुँदै आफ्ना नयाँ नयाँ कुराहरू निर्माण गर्दै जाने होइन। यो तपाईँले साधारण हिसाबमा हेर्दाखेरि पनि केरा भनेको ट्रपिकल तपाईँको एकदमै उष्ण प्रदेशको, उष्ण प्रदेशको होइन। अब यो लेखमा लगेर पनि एकदमै अल्पाइन रिजनमा लगेन पनि केरा उत्पादन गर्ने सुरु गरे, यसलाई हाइब्रिड गर्छन् होइन, वर्णशङ्कर बिउ उत्पादन गर्छन्, अनि कहाँ उत्पादन गर्छन्। काउली नै हामी चाहिँ एउटा खास सिजनमा मात्रै खान पाउँथ्यौँ हामी पहिला, अहिले तपाईँ वर्षैभरि पाउनुहुन्छ। अब आँप तपाईँले हेर्दै जानुहोस्, हामी अलिकति हाम्रो दाँत झर्ने बेलामा तपाईँले आँप वर्षैभरि खान पाउन सक्ने ऊ पनि आउँछ होला जस्तो मलाई लाग्छ। हामी 80 वर्ष हुँदा त्यसैले यो क्षमता भनेको यो सारा सङ्कटहरूसँग जुझ्दै मानव समुदायको अस्तित्व अन्त्य हुन्छ भन्ने चाहिँ म कल्पना गर्न चाहन्न वास्तवमा। यो टेलिभिजन निराशा पनि बढाउँछ त्यो अलिकति होइन, आशावादी। तपाईँ निराशावादी हुनुहुन्छ भने चाहिँ यो एउटा फिलोसफिकल कुरा गरौँ। आशावादी हुनुहुन्छ भने तपाईँ ढुक्क घरैमै बसिरहनुहुन्छ, कुनै कुराको आविष्कार गर्ने, कुनै नयाँ कुराको खोजीमा तपाईँ दौडनुहुन्न। मेरो जिन्दगीको अब भर छैन र म सकिएँ भनेर निराशावादी हुनुभयो भने चाहिँ त्यसले तपाईँलाई सङ्घर्षतिर दौडाउँछ। भनेपछि त निराशावादी चाहिँ त बरु ठिक रहेछ, किनभने नयाँ चिज त काहीँ सङ्घर्ष गरेपछि त नयाँ चिजको होपलेसनेसबाट होइन, तपाईँको फ्रस्ट्रेसनबाट, डिसएपोइन्टमेन्टबाट आउने हो तपाईँको यस्तो सङ्घर्षका कुराहरू नि। जिन्दगी के छ, ठिक छ, गजब छ भन्नुभयो भने त तपाईँले के गर्नै पर्यो नि त। एकदम मस्तीमा बस्छ ऊ, त्यसै यो परिवर्तन भइराखेको, यो कोभिड-19 भइराखेको कुराहरूले चाहिँ अब दुनियाँ अहोरात्र खटिएर काम गरिराखेकै छन्, हामी पनि गरिराखेकै छौँ होला आफ्नो आफ्नो तर्फबाट नेपालमा आफ्नो आफ्नो क्षमता अनुसार। त हामी त बढी आशामुखी प्राणी हौँ। नेपाली सरकार, नेपाली समुदाय मूलतः आशामुखी प्राणी हो कि। चीनमा बनाइदिन्छ, रुसमा बनिसक्यो अरे, उता होइन युएसएमा पनि बन्दैछ, अनि केही अलिकति डिस्काउन्टमा पाइएला अथवा भरसक सिधै आश गरिएला, अनि हाम्रो जिन्दगी यस्तै छ भन्छौँ। तर पनि विश्व स्तरमा वैश्विक तहमा हेर्नुभयो भने चाहिँ प्रयास भइराखेकै छ। हामी समाप्त हुन चाहौँला, तर हामीलाई विश्वले समाप्त हुन दिँदैन भन्ने लाग्छ मलाई चाहिँ। म अब यहाँसँग नि एउटा सन्दर्भसँग जोड्दछु। एउटा तराईका पत्रकार चन्द्रकिशोर, उनी लेखक पनि हुन्, उनको एउटा चिन्ता मैले त्यो उनको हिजोको स्ट्याटसमा देखेँ। साँझ म हेर्दै थिएँ, संयोगले म तपाईँसँग जोड्न चाहेँ। तराईका देहाततिर म अलिकति पढ्छु अनि यसबाट तपाईँलाई सजिलो हुन्छ, म अलि जोड्छु। तराईका देहाततिर पसलहरूका सामग्री रित्तिन थाल्यो। लामो लकडाउनले भुइँ मान्छेको क्रय शक्ति घटेको छ। चुलोको गणितले थिच्यो, खास गरी काला पहाडबाट फर्केकाहरूलाई, जो पश्चिमी पहाड गाउँ बस्तीका थिए, उनीहरूको दिन कसरी कट्दैछ चिन्ता लाग्यो। एउटा तराईको मानिसले, त्यो कर्णाली जसको गुजारा त्यो भारततिर गएर हुने गर्छ, अब लकडाउन भयो, एक देशबाट अर्को देशमा जान पनि अब सहज छैन, उनीहरूको जीवन चल्दैन। यहाँ
सत्ताधारीहरूको रडाको चलेको छ। यो सिंहदरबार वरिपरि खास गरी यो काठमाडौँ उपत्यका खाल्डोमा बस्नेहरूको रडाको केमा चलेको छ? कसलाई के चाहिने, कसलाई के नचाहिने, कसलाई निकाल्ने, को आउने, लडाइँ यसमा मात्रै सीमित छ। कुनै त्यो जनको पीडा, दुःख, दर्द कुन अवस्थामा होलान् त्यतातर्फ चिन्ता छैन। तराईको एकजना सचेत पत्रकार, लेखक, उनी निरन्तर लेख्छन् पनि, उनको चिन्तालाई मैले यहाँ तपाईँलाई उद्धृत गरेँ। एज ए तपाईँ एउटा मानवशास्त्री कस्तो लाग्यो? चन्द्रकिशोरजीले व्यक्त गर्नुभएको चिन्ता मलाई लाग्छ नेपालमा आम लेखक, आम बौद्धिकहरूले, आम नागरिक समाजका भनौँ न अगुवाहरूले चिन्ता गरिरहेको कुरा हो जस्तो लाग्छ। उहाँ साहित्यकार पनि हुनुहुन्छ, साहित्यिक ढङ्गमा व्यक्त गर्नुभएको छ। तर एउटा हाम्रो निराशाको पक्ष के हो भने कोभिड-19 यो को महामारीले नेपालमा जुन वर्गीय विभेद छ, वर्गीय असमानता छ, आर्थिक हिसाबमा पनि, सामाजिक हिसाबमा पनि, राजनीतिक हिसाबमा पनि यो चाहिँ एकदम छताछुल्ल गर्यो, छताछुल्ल पार्यो। अब चन्द्रकिशोरजीले चाहिँ एक ढङ्गको व्यङ्ग्य गर्नुभएको देखिन्छ यहाँ। यसको उहाँको त्यो अभिव्यक्तिको अभिधा अर्थ भन्दा पनि त्यसको लक्षण अर्थ सँग सम्बन्धित कुरा हो यो। मान्छेले रोजगारी गुमाए। रोजगारी कसले गुमाए? सबैभन्दा कर्मशील र सबैभन्दा भुइँ मान्छे भन्ने हिसाबमै तपाईको 15 दिन 20 दिन अथवा 1 महिना मात्रै पनि कामबाट विमुख हुनु पर्यो भने, रोजगारीबाट विमुख हुनु पर्यो भने भोकै परिवारको सबै सदस्य भोकै बस्नु पर्ने सम्भावना 100% भएका भुइँ मान्छेहरूले रोजगारी गुमाए हैन। सो तर कसको रोजगारी चाहिँ गुमिराखेको पनि छैन र अरूले पनि रोजगारी गुमाए। त्यो माथिल्लो स्तरको हामी व्हाइट कलर जब भन्छौँ अङ्ग्रेजीमा, ब्लू कलर जब, जसका सेतो सर्ट चाहिँ यो घाँटीको मैलाले सर्ट चाहिँ एकदम कालो निलो हुन्छ नि, त्यसलाई ब्लू कलर जब भन्छ। त्यो पसिना बगाउनु पर्ने समुदाय र समूहहरूले गुमाए। अब यसका लागि सरकारले के गर्नुपर्ने हो? कल्याणकारी राज्यको सन्दर्भको कुरा गर्नुभयो हैन? त्यो लोक कल्याणकारी राज्य भन्छ नि, समाजवाद उन्मुख संविधान भन्छ नि त हाम्रो। समाजवाद उन्मुख भन्छ। त्यो पनि अलिकति साहित्यिक सन्दर्भमै आयो होला। एउटा स्वर्गीय कल्पना जस्तो, मृग तृष्णा जस्तो कहिलेकाहीँ साहित्यमा आउँछ। अब राज्यले सबभन्दा पहिला नजर पुर्याउनु पर्ने समुदाय भनेको को हो त? त्यो वर्ग हो हैन? जुन वर्ग 15 दिन काममा जान पाएन भने 100% भोकै बस्नुपर्ने अवस्था हुन्छ र 100% भोकै बस्नुपर्ने अवस्था भएपछि अरू रोगले समात्ने सम्भावना हुन्छ। त त्यही रोग, त्यही वर्ग, त्यो एउटा कामदार वर्ग दैनिक कामहरूमा संलग्न भइरह्यो भने चाहिँ यो महामारीले समात्ने सम्भावना कति हुन्छ? महामारीले समातिसक्यो भने, सङ्क्रमण भयो भने बाँचेर काम गर्दा गर्दै पनि निको हुने सम्भावना त 80% भित्र त पर्यो। तपाईँ भोकले मर्ने सम्भावना 100% हुँदै गयो, अथवा भोकबाट जन्मिने अरू रोगहरूबाट सङ्क्रमित हुने सम्भावना 100% भयो। कोभिड-19बाट त 80% मात्रै भयो। यो खालको सन्दर्भहरूलाई पनि यहाँ भनौँ न राज्य सञ्चालकहरूले, नीति निर्माताहरूले यो महामारीसँग जुझ्नको लागि केही भनौँ न जुक्तिहरू निर्माण गर्ने,
जुक्तिकारहरूले सोच्नु पर्थ्यो कि भन्ने मलाई लाग्छ। तर तपाईँ एज एउटा मानवशास्त्री म अलिक फरक ढङ्गले प्रस्तुत हुन चाहेँ है। तपाईँ निर्वाचन क्षेत्र निर्धारण आयोगको सदस्य पनि रहनुभयो अघि। हजुर। 2007 र 2012मा गठित यो समितिको आयोगको। हजुर। अब सवाल के रह्यो भने हामी कहाँ फुइँ त ठुलै गरिन्छ, एकदमै 70 वर्षदेखिको सपना नेपाली जनको भनेर भनिन्छ नि त, त्यो सपना साकार भयो। हामीले छोटो अवधिमा धेरै खाले व्यवस्थाहरू परिवर्तन गऱ्यौँ, अभ्यास गऱ्यौँ, यहाँसम्म आइपुग्यो। 14-15 वर्ष भएछ गणतन्त्रको हामीले अभ्यास गऱ्यौँ। अझै पनि पञ्चायतलाई नै गाली गर्ने मानिसहरू छन्। काम त हामीले राम्रै गरे हो, त्यो पञ्चायतले हिजो बिगारे हुनाले सकिएन क्या। अहिलेसम्म पनि काङ्ग्रेस र कम्युनिस्टका नेताहरूको यो आवाज काहीँ न काहीँ सुन्ने गरिन्छ। सबै खाले हामीले भोग गऱ्यौँ। जनतालाई काहीँ त्यत्रो त्यो राहत प्रदान हुने, जनताको पक्षमा काम गर्ने, मुलुकको अस्मिता अस्तित्वसँग सम्बन्धित भएर साँचो मानेमा नेतृत्व प्रदान गर्ने त्यो गतिविधिले, नतिजाले त्यस्तो देखाउँदैन। के गर्नुपर्ने एज एउटा मानवशास्त्री तपाईँको दृष्टिकोणमा कहाँ त्रुटि रह्यो? तपाईँले निर्वाचन क्षेत्र निर्धारण आयोगको तपाईँ सदस्य हुनुको अर्थ यो ढङ्गले बनाउँदा ठिक हुन्छ भनेर तपाईँले सिफारिस पनि गर्नु होला, आफ्नो केही फरक मत थियो भने फरक मत पनि राख्नुभयो होला। कहाँनिर तपाईँहरूकै पनि कहीँनिर समस्या थियो कि, अथवा अलग ढङ्गले तपाईँहरू एज अ चेम्जोङ भएको हुनाले अलग ढङ्गले तपाईँले हेर्नुभयो कि समग्रमा मानव जातिको मात्रै नहेरेर जातीय विषयलाई तपाईँले प्राथमिकता दिनुभयो कि कहाँ त्रुटि भयो बताइदिनुहोस् त। संविधान सभाको निर्वाचनको प्रयोजनको लागि निर्वाचन क्षेत्रहरू बनाउनु पर्ने, त्यसलाई डेलिनेट गर्नुपर्ने सन्दर्भमा अन्तरिम संविधान 2063मै व्यवस्था भएका हुनाले र यो निर्वाचन क्षेत्र निर्धारण आयोग भनेको सर्वाधिकार सम्पन्न हुनेछ र यसले प्रस्तुत गरेको प्रतिवेदन र यसले निर्धारण गरेको निर्वाचन क्षेत्रहरूको विपक्षमा कहीँ पनि कुनै अदालतमा प्रश्न उठाउन पाइने छैन, त्यो लागू हुनुपर्ने छ भनेर संविधानमै लेखिएको हुनाले निर्वाचन क्षेत्रहरू 240 वटा बन्यो त्यति बेला। तर त्यसको सन्दर्भ एउटा छ, 205 वटा मात्रै हामीसँग निर्वाचन क्षेत्र थियो त्योभन्दा अगाडि। मधेसले के, मधेस आन्दोलनको त्यो एउटा उपज हो। मधेस आन्दोलनले नेपालमा गणतन्त्र, अब नेपाल गणतन्त्रमा प्रवेश गर्छ भनिसकेपछि सङ्घीयताको सन्दर्भ र राज्य पुनर्संरचनाको सन्दर्भ र निर्वाचन क्षेत्रहरू समेत हिजो पहाड केन्द्रित छ, जनघनत्व र जनसङ्ख्या केन्द्रित छैन र समुदाय र संस्कृति विशेष केन्द्रित छैन र खास गरेर तराईलाई अथवा मधेसलाई निर्वाचन क्षेत्रहरू भनेको पोलिटिकल कन्स्टिट्युएन्सिजहरू, वास्तवमा त्यो पोलिटिकल रिप्रेजेन्टेसन हुन्छ, राजनीतिक प्रतिनिधित्व हुन्छ, त्यो पनि तराई मधेसको विपक्षमा त्यसलाई अलिकति सीमान्तकृत गर्ने हिसाबमा बनेको छ र अहिले पछिल्लो जनगणनाले देखाएको जनसङ्ख्याको अनुपात तराई मधेसमा कति छ, पहाडमा कति छ, हिमालमा कति छ, त्यो जनसङ्ख्यालाई प्रतिनिधित्व गर्ने समानुपातिक हिसाबमा, अनुपातिक हिसाबमा प्रतिनिधित्व गर्ने हिसाबमा अब निर्वाचन क्षेत्रहरू बन्नुपर्छ भन्ने एउटा मधेस आन्दोलनको माग रह्यो अन्तरिम संविधान बन्ने बित्तिकै 2063मा। त्यो मागलाई पूर्ति गर्नका लागि संविधानको संशोधन गरेर निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरिएको हो र 205 वटा जो निर्वाचन क्षेत्रहरू थिए तिनलाई चाहिँ नै 240मा बनाउने कुरा पनि विशेषतः तराईमा जनसङ्ख्याको अनुपातमा निर्वाचन क्षेत्रहरू थप्ने सन्दर्भमा भएको। त्यही बेलामा काठमाडौँमा 7/10 किन भएको त
पोखरामा अलि एक क्षेत्र किन बढेको त, यो काभ्रेमा किन बढेको त, मकवानपुरमा किन बढेको भन्ने सन्दर्भमा चाहिँ पहाडको जिल्लाहरूमा किन बढ्यो त भन्दाखेरि तराईमा जनसङ्ख्या बढेको अनुपातभन्दा पनि बढी दरमा वृद्धि भएको हुनाले यता पनि थपियो। तर मूलत तराईमा थप्ने र थप्ने भन्दा पनि तराईलाई पहाडको अनुपातमा राजनीतिक प्रतिनिधित्व दिने भन्ने सन्दर्भमा थियो। त्यस पछाडिका कुनै पनि आयोगहरूको प्रतिवेदनहरू कार्यान्वयन भए जस्तो अथवा त्यसलाई चाहिँ राज्यले सरकारले अपनत्व लिए जस्तो मलाई त्यति साह्रो लाग्दैन। तपाईलाई यो सबै जे भइरहेछ नि यो ड्रामा नाटक जस्तो मञ्चन भइरहेको जस्तो तपाईँलाई लाग्दैन? मैले किन यो विषय उठान गरेको भने राजनीति एक एज अ होलमा हेर्दा हाम्रो एज अ होलमा हेर्दा यो भएन त्यो भएन, हामीले भने जस्तो भएन। अब यो प्रधानमन्त्री संसदीय प्रकृतिको होइन कि अब कार्यकारी राष्ट्रपतिमा गयो भने चाहिँ अलि ठिक हुन्छ कि, अर्थात् कसैले पछार्यो भने पछार्न त म त्यसलाई पछार्थेँ तर खुट्टै टेक्न दिएन र मात्रै मैले पछार्न चाहिँ नभए म पछार्थेँ भने जस्तो यो गर्ने त्यो गर्ने, यो त सबै भात खाने मेसो जस्तो मात्रै भयो। राजनीतिक नेताहरूको तराईकै तपाईँले कुरा गर्नुभयो। 2 नम्बर प्रदेशको कुरा गर्दा अधिकांश त त्यहाँ मधेस केन्द्रित भनिने जो आफूलाई आन्दोलनको उपज दाबी गर्छन् उनीहरूकै स्थानीय सरकार छ, प्रदेश सरकार उनीहरूकै छ। त्यहाँको आर्थिक अवस्था, त्यहाँको गरिब र धनी बीचको दूरी, त्यहाँका डोम चमार विभिन्न दलित मानिसहरूको अवस्था हेर्ने हो भने सबभन्दा खतरनाक त्यो कर्णालीको भन्दा गए गुज्रेको अवस्थाबाट गुज्रेको छ। रौतड सबभन्दा पछाडि परेको गरेर जिल्लाको रूपमा चित्रित गरिन्छ। त्यो कतिपय अध्ययन अनुसन्धानहरूले पनि त्यो देखाएको छ। अनि कोही के भन्ने कोही के भन्ने, यो त खालि एउटा भुलभुलैया नेपाली सोझो मानिसमाथि राजनीतिको एकैवटा वितरणा एकैवटा नारा ल्याउने अनि परिवर्तनको कुरा गर्ने अनि फेरि त्यही टाठा मानिसहरू मोज मस्तीमा। यो त दाल भात खाने अलि सहज जीवनयापन गर्ने मानिसहरूको जो जस्तो मात्रै जस्तो लागेन तपाईँलाई? किनभने जति परिवर्तनका कुरा आउँछन्, जति संविधान जारी हुन्छ, अब के गर्नुपर्ने भएको हामीले निर्दलीय व्यवस्था बेहोर्यौँ, राजासहितको बहुदलीय प्रजातन्त्र बेहोर्यौँ, अब गणतन्त्र छ, कम्युनिस्टको छ, हिजो काङ्ग्रेसको थियो, कम्युनिस्ट हौँ भन्ने छन्। क्षेत्रीय कुरा गर्नेहरू पनि त्यो क्षेत्रमा वर्चस्व अड्डा जमाएर बसेकै छन्। कतिपय जातका कुरा गर्ने पनि त छन् नि। अनि यो सबै हेर्दाखेरि त्यो के भएको? यो त ड्रामा एकदम। नेपालको राजनीति भनेको त यो कलाकारहरू मञ्चमा मञ्चन गर्ने अनि पर्दा लाग्ने अनि हिँड्ने जस्तो देखियो। राजनीतिलाई मलाई अझै पनि के लाग्छ भने नेपालमा राजनीतिक परिवर्तन र छलाङ मार्न पर्ने जति मारिसकियो। राजनीतिलाई एक ढङ्गले राजनीतिक परिवर्तनलाई संविधानमा अभिलेखन गरिसकियो। त्यसको कार्यान्वयन पक्ष एकदम फितलो भएको हो। तर नेपालमा राजनीति भन्ने कुरा व्यक्तिगत तहमा पनि पेसाको रूपमा गरियो, पेसाको रूपमा बुझ्ने कुरा गरियो। हगि हिजो पञ्चायतमा, अहिले मैले पञ्चायतको समर्थनमा कुरा गरिराखेका छैन, तर पञ्चायती राजनीतिको बेलामा एउटा राम्रो कुरा तपाईँ सुन्न पाउनुहुन्थ्यो। केही व्यक्तिहरूका सन्दर्भका कुरा उठेर राजनीतिमा लागेर कङ्गाल भयो, सर्वस्वहरण उनीहरू एकातिर छन्, बहुदलीय राजनीतिकर्ताहरू चाहिँ नि सर्वस्वहरणमा परेका छन्, पञ्चायतमा लागेर उसिदिएको छ, 100औं बिघा समाप्त गरेको केसहरू छ। ठीक। बहुदल मैले 46-48 पछि आउँदाखेरि चाहिँ राजनीतिमा लागेर कङ्गाल भएको चाहिँ देख्नुहुन्न। काइलोले बहुत कमायो, गाडी किन्यो, धेरैवटा घर बनाएछ भन्ने हुन्छ। अब यो भित्र एउटा समस्या के छ भने राजनीति भनेको के हो भन्ने अवधारणागत त्यो स्पष्टता राजनीति गर्नेहरूमा भएन भन्छु म।
हामीले कुनै फारम भर्दाखेरि राजनेता र राजनीति दुवै भएन यो हाम्रो समाजको हामीले अहिलेको कुनै पछिल्लो साधारण फारम भर्दाखेरि पनि निवेदनमा लेख्दाखेरि पनि पेसा के भन्दा राजनीति लेख्ने गर्छ। त्यो आफैमा अचम्मको कुरो हो। पेसा के समाजसेवा, सोसियल सर्भिस। बहुत ठिक। राजनीति र समाजसेवा एकअर्काको परिपूरक जस्तो पेसा भनेको त स्वरोजगारी भन्ने हुनुपर्ने हो। तपाईँले घरैमा कुखुरा पालन गर्नुभएको छ, त्यसैले तपाईँको जीविका हुन्छ भने स्वरोजगार हुनुपर्ने, अथवा तपाईँको सरकारी नोकरी हुनुपर्ने, अथवा चाहिँ शिक्षण पेसा कुनै विद्यालयमा हुनुपर्ने। राजनीति पेसा भयो के यसले धेरै कुरालाई अलिकति दिग्भ्रमित पार्यो। राजनीति मैले के का लागि गर्ने? अब तपाईँ कुनै अमुक व्यक्तिले राजनीति गरेर आयो र त्यो कङ्गाल भयो भने समाजले पनि यतिका समयदेखि यो 25 वर्षदेखि राजनीतिमा चाहिँ यो कङ्गाल भयो, यो गरी खान सक्दैन, तपाईँको कुरा काट्छन्। समाज आफै त्यस्तो छ हगि। राजनीति पेसाको रूपमा तपाईँले अपनाउनुहोस् र केही गर्दै जानुहोस्, अलिकति समाजले तपाईँलाई हाई हाई गर्छ, कुरा त काट्छ, तर तपाईँकोमा अलिकति चाकरी बाजहरू बिहान बेलुका भेला हुन्छ होइन, देखा पर्छ। यो खालको राजनीति हाम्रो समाज अलि दास मानसिकताबाट गुज्रेको जस्तो देखियो। अनि राजनीति गर्नु भनेको चाहिँ षड्यन्त्र गर्नु भन्ने खालको पनि हो। यो दासत्व मनोवृत्ति जुन छ र एक खालको सामन्ती प्रवृत्ति हामीबाट गएको छैन। राजनीति गर्छ मान्छे, राजनीतिबाट जस्तो पढ्नका लागि काठमाडौँ आउँछ, तपाईँको ओखलढुङ्गाबाट आउँछ, मेरो धनकुटाबाट आउँछ। आएपछि यहाँ राजनीति गर्दा गर्दै यहाँ एउटा केन्द्रमा यो एउटा वृत्तमा बसिसकेपछि केही अलिकति हाइफाई गर्छ। हाइफाई गरेपछि म घर जाने भन्न छोड्छ, जिल्ला जाने भन्छ, फुर्ती जिल्ला जाने भन्छ। कदाचित निर्वाचन क्षेत्रको चाहिँ एउटा टिकट पायो भने म मेरो क्षेत्र जाने भन्छ होइन। उसको आफूलाई प्रस्तुत गर्ने शैलीहरू परिवर्तन हुन्छ होइन। मेरो गाउँ जाने, मेरो घर जाने भन्ने चाहिँ हामी सामान्य पेसाकर्मीहरू, एउटा पेसामा बाँच्नेहरू। तर यो हामीले एउटा जुन आशान्वित कुराहरू जुन छ, संविधानमा उल्लेखित कुराहरू, गणतन्त्र आइसकेपछिका कुराहरू, बहुदल आइसकेपछिका कुराहरू, त्यो किन कार्यान्वयन भएन? यो सबैभन्दा समस्याको कुरो चाहिँ कहाँनिर छ भने राजनीति गर्नेहरूमा मात्रै समस्या छैन, नेपालमा कर्मचारी तन्त्रमा त्यत्तिकै समस्या छ। त्यो कर्मचारी तन्त्र यसरी जकडिएर बस्यो, कर्मचारी तन्त्रमा यस्तो खालको साइकोलोजी विकास भयो। म कतिपय सन्दर्भमा नेपालको सङ्घीयताको कुरा गर्दा, राजनीतिको कुरा गर्दा, कर्मचारी तन्त्रको कुरा गर्दा आज समस्यालाई समाधान गर्नुपर्ने कुरामा छलफल गर्न छोडेर राजनीतिक दलहरू अन्तर्ध्वंसीय झगडामा छ। कम्युनिस्टहरूको मात्रै यो समस्या होइन, काङ्ग्रेसमा 76 र 36 त 74 र 36 त निस्किए नि त होइन। पहिला पञ्चायतको बेलामा पनि यो पञ्चहरू बिचमा पनि आन्तरिक भयङ्कर हुन्थ्यो। त्यहीँबाट प्रशिक्षित भएर पनि कति काङ्ग्रेस भएको छन् होइन, त्यहीँबाट प्रशिक्षित भएर पनि स्कुलिङ त्यहीबाट आएर पनि कम्युनिस्ट भएको छन्। त्यसो हुँदा नानीदेखि लागेको बानी एकातिर छ। वामपन्थीहरू त संसारभरि नै एक खालको वैचारिक छलफल भन्छन्, त्यही छलफलबाट। तर चित्त के छ, आमाको पेटबाट निस्किँदा जुन चित्त छ निर्माण भएको त्यो त जाँदैन। तपाईँले मार्क्स पढे पनि जाँदैन, लेनिन पढे पनि जाँदैन, माओवाद पढे पनि जाँदैन होइन। अनि त्यहीको आधारमा यहाँनिर एक खालको अन्तर्ध्वंसीय राजनीतिमा व्यस्त हुन्छ। तर त्यो 2054 साल जेठमा स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिहरूको 55 सालदेखि जुन माओवादीहरूले जनयुद्धको सुरुवात गरे, 54 सालमा निर्वाचित जनप्रतिनिधिहरू ओझेलमा पर्यो। त्यहाँबाट हामीले सर्वदलीय उपभोक्ता समिति यस्तो कुराहरू पायौँ। त्यो सबै गठन गरिदिने र त्यो सबै चाहिँ सहजकर्ता को भयो? गाविसको सचिव तपाईँले हेर्नुभयो भने होइन, जिल्लाको एलडिओ तपाईँले हेर्नुभयो भने केन्द्रमा आउँदाखेरि मन्त्रालयका सचिवहरू, अनि सरकार 8-9 महिनामा बन्द हुने, 1-1.5 वर्षमा बन्द हुने। समस्या कहाँनिर आयो? यो सरकार भनेको र राजनीतिक रूपमा प्रतिनिधित्व गर्ने सरकार भनेको चाहिँ क्षणिक हो, क्षणभङ्गुर छ। यो
स्थायी सरकार र देशलाई जोगाउने र सञ्चालन गर्ने भनेको कर्मचारी तन्त्र हो, मार्क्सवादी भाषामा नोकरशाही। त्यो उनीहरूभित्रमा यस्तो मनोविज्ञान विकास भएर आयो। 54-55 सालमा प्रवेश गरेकाहरूले झन्नै पेन्सन पकाउने बेलामा खरिदार अथवा नासुको तहमा प्रवेश गरेकाहरू नीति निर्माण गर्ने सहसचिवको तहमा पुगिसकेपछि मात्रै अर्को चाहिने निर्वाचित जनप्रतिनिधि भेट्ने मौका आयो। यो 20 वर्षमा जो विकास बन्यो एउटा साइकोलोजी, स्थायी सरकार भनेको हामी हो, राज्य भनेको त हामी हो, यो कुरा हाबी हुँदाखेरि पनि अहिले त्यो हाबी हुँदाको समस्यालाई पनि हामीले अहिले राजनीतिक दलहरूलाई दिने गरेका छौँ। यो कुरामा चाहिँ अलिकति राजनीतिप्रति अन्याय हुन्छ होला जस्तो लाग्छ मलाई। त्यो तपाईँले भनेको कुरामा मेरो विमति रहेन। हजुर, तर त्यो कर्मचारीलाई दोष दिएर त्यो जनताले पत्याउँछ त? किनभने राजनीति, नीतिहरूको राजा राजनीति। जब तपाईँ कुनै ऐन बनाउनुहुन्छ, तपाईँ हरेक चिज परिवर्तन गर्ने तपाईँलाई अधिकार छ। तपाईँ त्यो हैसियत जनताले तपाईँलाई प्रदान गरेको छ। अब कर्मचारी तन्त्रले दिएन, अरूले असहयोग गर्यो, भारतले असहयोग गर्यो। हिजो दरबार भन्थे नि, आज भारतको कारणले, आज के अरे बेजिङको कारणले, वासिङटनको कारणले भनेर भोलि जनताले त्यो पत्याउने स्थिति हुन्छ त? तपाईँले भनेको कुरा मेरो विमति छैन। कर्मचारी तन्त्र हाम्रो त्यही मानसिक, किनभने ऊ जागिर खान्छ, पेन्सन हुन चाहन्छ, ऊ आर्जन गर्न चाहन्छ, उसको त धन्दा नै ऊ त जागिर खाएर गुजारा गर्ने हो बाबा। तर राजनीति गर्ने मानिसहरूको उद्देश्य त महान छ नि, सेवा गर्ने, मुलुकलाई काहीँ न काहीँ एउटा सारा बृहत्तर जनहितको लागि काम गर्ने भन्ने छ नि। त्यो भनेर मान्नु पर्ने हुन्छ र मान्छ र जनताले मान्ने स्थिति बन्छ। पहिला विकास खर्च भन्थ्यो, विकास बजेट भन्थ्यो, अहिले पुँजीगत बजेट भन्छन्। अघि एक आर्थिक वर्षमा 25-30% हाराहारीमा पनि खर्च गर्न धौधौ छ। त्यो त एक्चुअल काम गरेर खर्च गर्ने कुरा हो। त्यो छेक्छ केले? हामीसँग एकदम साँगुरो खालको प्रोक्युरमेन्ट लजहरू बनाएको छ। म मान्छु तपाईँलाई, यो सारा कानुनहरू, खर्च गर्ने पद्धतिहरू, खर्च नगरी विकास हुँदैन। तपाईँले सेवालाई नकिनिकन, सर्भिसहरूलाई, सर्भिस र चाहिँ गुड्सहरूलाई, कमोडिटीहरूलाई नकिनिकन, खर्च नगरिकन विकास हुँदैन। विकास गर्न सक्ने क्षमता केले रोक्छ? बजेट छ, वैदेशिक सहायता छ, खर्च गर्न किन सकिराखेका छैन? त्यो खर्च गर्न सक्ने र त्यो सक्षमतापूर्वक खर्च गर्न सक्ने र विकासका कुराहरू देखाउने, त्यो विकासलाई पनि समानताका आधारमा, सामाजिक न्यायका आधारमा खर्च गर्ने, त्यो सारा कानुन बनाउने अधिकार कसको? सरकारको, विधायिकाको। विधायिका राजनीति के हो र हाम्रो जिम्मेवारी के हो? हामीले के का लागि लड्न पर्ने हो? सबभन्दा पहिला कानुन परिवर्तन गर्नका लागि लड्न पर्ने हो। म तपाईलाई भन्छु, सरकारको खर्च गर्ने नियम हेर्नुभयो भने तपाईले अहिले गाउँपालिका नगरपालिकाले आफ्नो प्रोफाइलहरू, आफ्नो पार्श्व चित्रहरू बनाउनको लागि 10 लाख खर्च गर्नु पर्यो भने कुन नियम लागू हुन्छ? त्यही 10 लाख बराबरको इँटा र बालुवा खरिद गर्ने नियम र तपाईको बौद्धिकता, तपाईको चाहिँ प्राज्ञिकता खरिद गर्ने नियम एउटै छ। यस्तो कुराहरू राजनीतिले बुझ्नुपर्छ, विधायिकाहरूले बुझ्नुपर्छ। त्यो अनि नियमलाई परिवर्तन गरेर, ऐनलाई परिवर्तन गरेर कार्यपालिकालाई कार्यान्वयन गर्न सहज बनाउनुपर्छ। सो यसभित्र राजनीतिक प्रतिनिधित्व गरेर आउनेहरूमा नेपाललाई कस्तो बनाउने, हामीले के गर्ने? एउटा सपना छ, एउटा कल्पना होला, तर त्यो कल्पनालाई कार्यान्वयन कसरी गर्ने भन्ने सम्बन्धमा जुक्तिहरू निर्माण गर्न सकेको छैन। अनि सहजकर्ताको रूपमा मात्रै आउनुपर्ने हो वास्तवमा नोकरशाही भन्ने कुरा। तर नोकरशाहीले तपाईलाई खर्च गर्ने सन्दर्भमा हरियो खोल लगाएको देखाउँछ, पहेँलो खोल लगाएको देखाउँछ, रातो खोल लगाएको अनेक खालको ऐनका कुराहरू देखाएर यताबाट मिल्ने रहेछ, यताबाट छेक्ने रहेछ। तपाईँ खर्च गर्नै सक्नुहुन्न। किन असारमा मात्रै किन काम हुन्छ त? हरेक कुराको
भन्यो भने केही न केही त गरौँ न भन्ने हिसाबमा तपाईँले भनेको कुरामा फेरि पनि मेरो विमति छैन कि अधिकार सम्पन्न सरकार स्थानीयदेखि केन्द्रसम्मको हायर एन्ड फायरको तपाईँलाई अधिकार छ। नियम परिवर्तन तपाईँ गर्न सक्नुहुन्छ। कुनै पनि कर्मचारीले असहयोग गर्यो भने त्यसलाई फायर गर्ने तपाईँलाई अधिकार छ। अब कर्मचारीले गर्न दिएन भनेर भोलिका दिनमा मानिसले कति पत्याउने, यसको अर्थ के लाग्छ भने यहाँ केही हुँदैन, यी गरी खाँदैनन्, अर्को एउटा परिस्थिति सिर्जना हुन्छ जसले ठुलो नोक्सान हुन्छ भन्ने अर्थ लाग्छ। किनभने मानव जातिलाई, सङ्गठित समाजलाई विद्रोह गर्ने त्यो अधिकारबाट कसैले वञ्चित गर्न सक्दैन। निरन्तर जो परिवर्तनको जो नियम छ त्यही बीचबाटै जन्मेको छ, पैदा भएको छ र त्यसले कहाँ लैजान्छ त्यो भोलिका दिनमा देखा पर्छ। यो जो नेतृत्व छ, जुन चरित्र छ, जुन संस्कार विकास गरिरहेका छन्, यिनीहरूबाट केही हुँदैन भन्ने अर्थ लाग्छ। यो सारमा भन्दाखेरि त यसको अर्थ दृश्य पछाडि कर्मचारीले पनि राजनीति गरिरहेछ भन्ने कुरा जीवराम सरलाई थाहा हुनु पर्यो। एउटा त मैले अहिले हाम्रो दैनिक प्रशासन, दैनिक कार्य सञ्चालन सारा कुराहरूमा तर सबै क्षेत्रमा पोलिटिसाइज गरेर किन गरिराखेको छु यसमा अलिकति थपिदिए। मैले एउटा कुरा भनिहाल्छु। कृपया तपाईँले त्यही व्यक्ति तपाईँ अख्तियारको प्रवक्ता भएको देख्नुहुन्छ, त्यही व्यक्ति अमुक जिल्लाको हगि प्रमुख प्रशासक भएर केही लेनदेनका कुरामा पक्राउ परेको देख्नुहुन्छ। त्यही व्यक्ति त्यसमा सफाई पाएर फेरि तपाईँले श्रम विभागको महानिर्देशक बनेको देख्नुहुन्छ। त्यही व्यक्ति फेरि लोकसेवाको चाहिँ भोलि पर्सि सेवानिवृत्त सदस्य पनि भएको देख्नुहुन्छ, अहिले सचिव भएको पनि देख्नुहुन्छ। राजनीतिक नेतृत्वले गर्छ नि, संवैधानिक परिषद छ, संवैधानिक अङ्गका पदाधिकारीहरूको नियुक्ति प्रक्रिया यही खालको चरित्रले गर्दा त हो नि। त्यो संवैधानिक अङ्गको प्रमुख भएर त्यही कर्मचारी नै गएको तपाईँले देख्नुहुन्छ भनेपछि अहिलेको आधुनिक समाजमा, अहिलेको आधुनिक राज्य संयन्त्र र सञ्चालनमा विषय विज्ञता भन्ने खोइ, विषय विज्ञता भन्ने खोइ। तपाईँले निजामती सेवाभित्र अहिले देखिरहनु भएको छ होइन, फाइल डकुमेन्टहरू यताउता गर्ने, टाइप गर्ने सामान्य हिसाबमा पो समूह नलाग्नुपर्ने, सेवा नलाग्नुपर्ने, माथि नीति निर्माणमा गएपछि सहसचिव, सचिव भएपछि त खास क्षेत्रमा शिक्षा सचिवले शिक्षामै काम गर्नुपर्ने हो, अख्तियारको सचिव अख्तियार भ्रष्टाचार सम्बन्धी नै विज्ञ भएर चाहिँ जानुपर्ने हो, लोकसेवाको सचिव तपाईँको पब्लिक सर्भिस, पब्लिक एडमिनिस्ट्रेसन के हो त्यो सम्बन्धी नै त्यता जानुपर्ने हो। यहाँ के नियम बनाउँदैछ थाहा छ? सहसचिव भइसकेपछि जहाँ पनि जान पाउने, तपाईँको ज्ञानको त, तपाईँको विशेषज्ञताको त चाहिँ विशिष्टीकरण भइसक्यो हो। तपाईँले यहाँबाट एउटा ठाउँमा मात्रै तपाईँ नीति निर्माणमा काम गर्ने हो। यहाँ खरदार सुब्बालाई चाहिँ सेवामा एउटा विशेष ज्ञानमा राख्ने, अनि जहाँ चाहिँ तपाईँको ज्ञानको र विशिष्टीकृत विशेषज्ञताको उपयोग गर्नुपर्ने हुन्छ त्यो चाहिँ एकदम होइन सर्वज्ञाता भएर सबै क्षेत्रमा जाने, यो पनि कसले गर्छ? यो नियम बनाउनु प्रेरित कसले गर्छ? यो त विधायकहरूले बुझ्नुपर्ने हो। फेरि पनि राजनीतिक कर्मीहरूमा, राजनीतिक पार्टीहरूमा यो सम्बन्धमा विशेष ज्ञान र आँट छैन भन्छु म। देश बन्ने, समाज बन्ने भनेको स्रोत साधन र ज्ञानले मात्रै होइन, आँटले पनि हो। म कार्यक्रमको ठिक अन्त्यमा आएँ, आधा मिनटमा कृपया है, मसँग समय भएन, बिट मार्नको लागि मात्रै मैले विषय उठाएँ। हरेक क्षेत्रमा पोलिटिसाइज अर्थात् राजनीतिकरण भयो भनेर दलीयकरण भयो, नेताहरूले राजनीति गर्ने मानिसहरूले समाप्त भस्मासुर भए यिनीहरू। जस्तै कार्यपालिका व्यवस्थापिका छँदैछ, न्याय अछुतो रहेन, संवैधानिक अङ्गमा सबै कार्यकर्ता भर्ती केन्द्र भयो, तपाईँ प्राध्यापकहरू दलका पिछुवा हुनुभयो, बिहानदेखि बेलुकासम्म नेताका घर घर फाइल, प्रभु म यति दिनपछि रिटायर हुन्छु अथवा मलाई कुलपति, उपकुलपति या डिन चाहियो प्रभु, धन्यवाद। अनि पत्रकार त्यस्तै छन्, ब्ल्याकमेलिङको कुरा पनि आउन थालेछ पत्रकारहरूको। त्यसै गरी वकिल त्यही, चिकित्सक त्यही, इन्जिनियर त्यही, शिक्षक त्यही। अनि ए बाबा, यो सबै त राजनीतिक वृत्तबाट बेइमानी भएको छ नि सर। नीतिहरूको राजा भनेपछि अनि एउटा कर्मचारीको त छँदैछ,
अनि यो एज अ होल समाज त बर्बाद भएछ नि त यो सबै घटनाले त्यस्तै देखाउँछ नि त। अङ्ग्रेजीमा एउटा कुरा भन्छ कि एकदम छ आधा मिनट छैन समय भएन। politics is the key to solve all kinds of problems भन्छ। सारा समस्याको समाधानको कुञ्जी भनेको राजनीति नै हो। मैले सुरुमा वाक्यमा भने राजनीति के हो भन्ने बुझाइ पनि छैन राजनीति आम राजनीतिक कर्मीहरूमा, यो भनेको पेसा हो भन्छ। त्यसैले लाग्ने हो केही तरक्की गर्ने हो, आर्थिक तरक्की गर्ने हो। यो कुराहरू नबुझेसम्म र राजनीतिक दल हामीले किन खोल्छौँ भन्ने कुराको पनि अर्थहरू आधुनिक सन्दर्भमा नबुझेसम्म हाम्रोमा वास्तवमा निराशा बाहेक अरू कुराहरू छैन। समस्याको जड राजनीति नै रहेछ सारमा। हस्, एकदम। तपाईँसँग म अरू कुरा गर्न चाहन्थे, 1 घन्टा कुरा गऱ्यौँ, समयले यतिसम्म चाहन्थ्यो। धन्यवाद जी सर। नमस्ते आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर डम्बर चेम्जोङ, मानवशास्त्री, त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र केन्द्रीय विभागको प्रमुख। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।